वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेका पाँच नेपाली युवा पाँच महिनादेखि अलपत्र परेका छन् गत कार्तिकमा मलेसिया पुगेका उनीहरू नेपालस्थित म्यान पावर कम्पनीका एजेन्टको लापरवाहीका कारण अलपत्र परेका हुन् खोटाङको दिक्तेल रूपाकोट मजवागढ़ी नगरपालिका एघार खार्मेका सोम मगर खोटाङकै केपिलासगढ़ी गाउँपालिका पाँच सप्तेश्वरका सुजन खड्का भोजपुरको सडानन्द नगरपालिका आठ दिङलाका सुमन तामाङ र प्रकाश तामाङ तथा चितवनको खैरनी नगरपालिका एक बहेरीका सनम दलाई मलेसियामा अलपत्र मलेसियाको जल सिंहला स्थित एउटा घरको कोठामा बन्दी अवस्थामा रहेका उनीहरूले उद्धारका लागि विभिन्न संचार माध्यम मार्फत गुहार लगाइरहेका छन् काठमाडौँ गौशाला स्थित उत्सव म्यान पावर कम्पनी मार्फत मलेसिया पुगेका उनीहरूले फ्री भिजा र फ्री टिकट भए पनि फरक फरक एजेन्टलाई फरक फरक परिमाणको धरोटी रकम बुझाएको पाइएको छ दैनिक आठ घण्टाका दरले हप्ताको छ दिन काम गर्नुपर्ने सम्झौता भए पनि अहिलेसम्म कुनै कम्पनीले जिम्मा नलिएको खार्मीका सोमले जानकारी दिएका छन् यहाँ ल्याएर छाडेपछि अठार दिन काम लगायो अहिले हामी आएको पाँच महिना बितिसक्यो कम्पनीका मान्छे भेट्न समेत आएका छैनन् उनले भने नेपालस्थित म्यान पावर कम्पनीका प्रतिनिधिलाई फोन गर्दा विभिन्न वहाना बनाएर धम्की दिन थालेका छन् हामीलाई बन्दी बनाएर राखिएको छ उनले भनेका छन्